नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो तरिका जसको मद्दतबाट तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई बचाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा एउटा छुट्टै प्रकारको वालपेपर राखेर आफ्नो मोबाइलको ब्याट्रीलाई बचाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो मोबाइललाई धेरै बेरसम्म चलाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि यो ब्याट्री बचाउने वालपेपरको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला मैले तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। यो ट्रिक चाहिँ सबै एन्ड्रोइड मोबाइल फोनमा काम गर्दैन। त्यसै कारणले तपाईहरुले यो वालपेपर आफ्नो मोबाइलमा सेट गरेर हेर्नु होला तपाईहरुको मोबाइलमा यो वालपेपरले काम गर्दैछ कि छैन भनेर। र साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु त्यो वालपेपरको बारेमा। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ ब्ल्याक वालपेपरलाई राख्नु पर्ने हुन्छ। भन्नाले यदि तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा ब्ल्याक वालपेपर राख्नु भयो भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। किनकि साथीहरु, ब्ल्याक वालपेपरले चाहिँ हाम्रो मोबाइलको ब्याट्रीलाई धेरै नै कम कन्ज्युम गर्ने गर्छ। यदि तपाईहरुले आफ्नो मोबाइलमा लाइभ एनिमेसन जस्तो अरु वालपेपरहरु राख्नु भयो भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलको ब्याट्री चाहिँ धेरै नै प्रयोग हुने गर्छ। त्यसै कारणले साथीहरु, तपाईहरुले आफ्नो मोबाइलमा सधैं ब्ल्याक वालपेपर राख्नु पर्ने हुन्छ। साथीहरु, तपाईहरुले ब्ल्याक वालपेपर चाहिँ गुगलबाट डाइरेक्ट डाउनलोड गरेर नि राख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले गुगलबाट डाउनलोड गरेर राख्न चाहनुहुन्न भने तपाईहरुले प्ले स्टोरबाट पनि यो ब्ल्याक वालपेपरलाई डाउनलोड गरेर आफ्नो मोबाइलको होम स्क्रिनमा सेट गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट डाउनलोड गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ PITCH पिच BLACK ब्ल्याक WALLPAPER वालपेपर पिच ब्ल्याक वालपेपर टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ पिच ब्ल्याक वालपेपर। र साथीहरु, यो एप्लिकेसन चाहिँ धेरै नै सानो एप्लिकेसन रहेको छ। र साथीहरु, तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ यो एप्लिकेसनलाई पहिला नै इन्स्टल गरिसकेको छु। त्यसै कारणले यहाँनिर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ। यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। र साथीहरु, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, ओपन गरेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यस आई डु भनेर लेखेको छ। यो यस आई डु मा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको होम स्क्रिनमा चाहिँ ब्ल्याक वालपेपर सेट भइसकेको छ। र साथीहरु, यसरी चाहिँ तपाईहरुले आफ्नो मोबाइलको होम स्क्रिनमा ब्ल्याक वालपेपरलाई चाहिँ सेट गर्न सक्नुहुन्छ र सँगसँगै तपाईहरुले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई पनि इन्क्रिज गर्न सक्नुहुन्छ। किनकि साथीहरु, ब्ल्याक वालपेपरले चाहिँ हाम्रो मोबाइलको धेरै नै कम ब्याट्रीलाई कन्ज्युम गर्ने गर्छ। यदि साथीहरु तपाईहरुले ट्राभल गर्दै हुनुहुन्छ अथवा तपाईहरुको गाउँमा लाइट छैन भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको होम स्क्रिनमा चाहिँ ब्ल्याक वालपेपरलाई सेट गर्न सक्नुहुन्छ, जसबाट तपाईहरुले केही धेरै बेरको ब्याट्री ब्याकअपलाई पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइलको होम स्क्रिनमा चाहिँ ब्ल्याक वालपेपरलाई सेट गर्नु होला र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ धेरै नै इन्क्रिज हुनेछ। हस्त साथीहरु, आजलाई यति। र अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नुहोस्। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।